आज चाहिँ हामीले थर्ड च्याप्टर पढ्छौँ सिग्नल मल्टिप्लेक्सिङ भनेर। मल्टिप्लेक्सिङ भनेको चाहिँ के बुझ्छ तिमीहरूले? ल अमलले भन त। हजुर, मल्टिप्लेक्सिङ भनेको एउटै च्यानलबाट डिफ्रेन्ट फ्रिक्वेन्सीहरूको सिग्नल्सहरू पठाउने। एउटै च्यानलबाट डिफ्रेन्ट फ्रिक्वेन्सीको सिग्नल पठाउनेलाई मल्टिप्लेक्सिङ बुझाइछ है। एउटै च्यानलबाट डिफ्रेन्ट फ्रिक्वेन्सी भन्दा पनि धेरैवटा युजर्स होइन, जस्तै नम्बर अफ युजर्सहरू हेर्दाखेरि चाहिँ धेरै सब्सक्राइबर भयो, धेरै युजर भयो, बट के अरे ब्यान्डविड्थ चाहिँ च्यानल चाहिँ के छ त, लिमिटेड च्यानल छ, एउटै च्यानल छ। त्यो च्यानलबाट त्यति धेरै युजरले चाहिँ कसरी आफ्नो इन्फर्मेसन पठाउने त, कसरी युटिलाइज गर्ने त त्यो च्यानललाई, त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त, मल्टिप्लेक्सिङ भन्छौँ। सिम्पली बुझ्दाखेरि चाहिँ मेनी टु वान होइन, त्यसलाई चाहिँ हामीले मल्टिप्लेक्सिङ भन्छौँ। अब सिन्स नम्बर अफ युजर धेरै छ होइन, अनि हामीलाई हाम्रो च्यानल चाहिँ एउटै च्यानल छ, टेलिकम्युनिकेसनको कुरा गर्दाखेरि चाहिँ अब यति सबै युजरलाई यही च्यानल युटिलाइज गरेर कसरी इफिसियन्टली चाहिँ पठाउने, के अरे च्यानलको ब्यान्डविड्थ कसरी इफिसियन्टली युटिलाइज गर्ने, क्यापेसिटी कसरी सेयर गर्ने है, त्यसको लागि चाहिँ हामीले एउटा डिभाइस युज गर्छौँ जसलाई चाहिँ के भन्छ त, मल्टिप्लेक्सर भन्छ, सर्ट फर्ममा मक्स भन्छ होइन। यही डिभाइसले के प्रोसेस गर्छ त, मल्टिप्लेक्सिङ प्रोसेस गर्छ है। मल्टिप्लेक्सिङको चाहिँ यता अब डेफिनेसन हेरौँ। लेखेको छ त, मेथड बाई विच मल्टिपल एनालग एन्ड डिजिटल सिग्नल्स आर कम्बाइन्ड इन्टु वान सिग्नल ओभर सेयर्ड मिडियम। एउटै मिडियम हुन्छ, त्यो मिडियमलाई चाहिँ हामीले कसरी सेयर गरेर चाहिँ मल्टिपल एनालग अर डिजिटल सिग्नललाई चाहिँ इन कम्बाइन्ड वे पठाउने त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त, मल्टिप्लेक्सिङ भन्छौँ। मल्टिप्लेक्सिङ गर्दाखेरि चाहिँ के भयो त, रिसोर्सेसको चाहिँ एकदमै इफिसियन्ट युटिलाइजेसन भयो, सेयरिङ अफ मिडियम भयो होइन। इक्जाम्पल, टेलिकम्युनिकेसन, सेभरल टेलिफोन कल्स मे बी क्यारिड ओभर वान वायर। एउटै वायरबाट, एउटै च्यानलबाट चाहिँ के हुन्छ त, सेभरल सब्सक्राइबर्सहरूले त्यही च्यानल युज गरेर चाहिँ एकैछिन है, एउटै च्यानल युज गरेर चाहिँ मल्टिपल सब्सक्राइबरले चाहिँ आफ्नो इन्फर्मेसन चाहिँ पठाउँछ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त, मल्टिप्लेक्सिङ भन्छौँ। मल्टिप्लेक्सिङ गर्दाखेरि मेन थिम चाहिँ के भयो, हाम्रो जुन च्यानल दिएको छ, मिडियम दिएको छ, त्यो मिडियमलाई चाहिँ कसरी चाहिँ सेयर गर्ने होइन, कसरी चाहिँ सबै युजरले चाहिँ फेसिलिटी पाओस् र कसरी त्यसको इफिसियन्ट युटिलाइजेसन गर्ने, जसले गर्दाखेरि चाहिँ ब्यान्डविड्थको चाहिँ वेस्टेज नहोस् अनि सबैजना युजरले चाहिँ सर्भिसेस चाहिँ पाओस्। ठिक छ। यसमा चाहिँ अब त्यही कुराहरू लेखिरहेछ। जस्तै मल्टिप्लेक्सिङ डिभाइड्स द क्यापेसिटी अफ कम्युनिकेसन च्यानल। कम्युनिकेसन च्यानलको चाहिँ क्यापेसिटी चाहिँ डिभाइड गर्छ मल्टिप्लेक्सिङ प्रोसेसले इन्टु सेभरल लजिकल च्यानल्स। अब कसरी क्यापेसिटी, च्यानलको क्यापेसिटी कसरी डिभाइड गर्छ त, धेरैवटा मेकानिजम छ मल्टिप्लेक्सिङ गर्ने। अहिले चाहिँ आज हामीले त्यसकै टाइप्सहरू चाहिँ क्लासिफिकेसनहरू चाहिँ पढ्छौँ। त्यो मेथड्सहरू युज गरेर चाहिँ च्यानलको चाहिँ क्यापेसिटी चाहिँ कसरी युटिलाइज गर्ने त, कसरी लजिकली त्यसलाई चाहिँ डिफ्रेन्सिएट गर्ने होइन, मेसेजेसहरू, डेटाहरूलाई चाहिँ कसरी ट्रान्सफर गर्ने, यो सबै थोक चाहिँ मल्टिप्लेक्सिङले चाहिँ दिन्छ। अब यो डायग्राममा देख्दाखेरि चाहिँ के देखिरहेछ त, एन इनपुट लाइन छ अनि एन आउटपुट लाइन छ है। जस्तै ट्रान्समिटर साइडमा मल्टिप्लेक्सर चाहिन्छ भने रिसिभर साइडमा के चाहिन्छ त, डिमल्टिप्लेक्सर चाहिन्छ। फर इक्जाम्पल, एले चाहिँ बीलाई इन्फर्मेसन पठाउन खोजिरहेछ भनेपछि बीले नै पाउनुपर्छ, तर यहाँ बाटोमा जाँदाखेरि, ट्रान्समिसन मिडियममा जाँदाखेरि चाहिँ के जान्छ त, एसिडी। यस्तै गरी सबै युजरको चाहिँ यही बाटो युज भएर डेटाहरू गइरहेको हुन्छ, इन्फर्मेसनहरू गइरहेको हुन्छ भनेपछि डिमल्टिप्लेक्सरको चाहिँ एट द सेम टाइम रिसिभरमा चाहिँ के काम हुन्छ त, रिसिभर साइडमा चाहिँ त्यो पर्टिकुलर युजरले पठाएको इन्फर्मेसनलाई चाहिँ ठ्याक्कै के गर्ने त, डिमक्स गर्ने भन्नाले वान टु मेनी गर्ने। जसले पठाइरहेछ इन्फर्मेसन त्यसले चाहिँ के अरे पर्टिकुलरली त्यही युजरले चाहिँ इन्फर्मेसन पाओस् भन्ने तरिकाले चाहिँ के गर्ने त, त्यसलाई चाहिँ डिभाइड गर्ने, सेपरेट गर्ने।
यो चाहिँ काम कसको हुन्छ त डिमक्सको हुन्छ डिमल्टिप्लेक्सरको हुन्छ त्यही भएर रिसिभर साइडमा चाहिँ डिमल्टिप्लेक्सर हुन्छ ट्रान्समिटर साइडमा चाहिँ मल्टिप्लेक्सर हुन्छ लिङ्क कतिवटा छ त 1 लिङ्क छ है एउटै लिङ्क छ अब यही लिङ्कमा चाहिँ यो भेरियस युजरहरूले चाहिँ आफ्नो इन्फर्मेसन चाहिँ पठाउनु पर्छ अब त्यो गर्नलाई चाहिँ अब कसरी यो लिङ्कलाई चाहिँ हामीले युटिलाइज गर्ने त यो युटिलाइज गर्ने प्रोसेसको आधारमा चाहिँ मल्टिप्लेक्सिङ के अरे मल्टिप्लेक्सिङको चाहिँ क्लासिफिकेसन भएको छ फर्स्ट क्लासिफिकेसन के छ त फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ त्यसपछि टाइम डिभिजन मल्टिप्लेक्सिङ त्यसपछि वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङ है यही टाइम डिभिजन मल्टिप्लेक्सिङको फर्दर फेरि क्लासिफिकेसन के छ त सिंक्रोनस टाइम डिभिजन मल्टिप्लेक्सिङ STDM हैन सिंक्रोनस छ र स्ट्याटिस्टिकल छ स्ट्याटलाई चाहिँ स्ट्याट लेखेर चाहिँ स्ट्याट टाइम डिभिजन मल्टिप्लेक्सिङ यसरी चाहिँ क्लासिफिकेसन गरेको अब यो क्लासिफिकेसन कसको आधारमा भएको हो त यही जुन च्यानल छ यही जुन लिङ्क छ त्यो लिङ्कलाई चाहिँ कसरी युटिलाइज गर्ने युजरहरूको इन्फर्मेसन चाहिँ कसरी फ्लो हुन्छ त त्यसको आधारमा चाहिँ यो तीनवटा क्लासिफिकेसन चाहिँ गरेको मल्टिप्लेक्सिङ किन चाहियो त निड अफ मल्टिप्लेक्सिङ किन भयो त किनभने नम्बर अफ के अरे युजर चाहिँ बढिरहेछ हैन तर च्यानल चाहिँ लिमिटेड छ जस्तै इफ के अरे रेडियो कम्युनिकेसनको कुरा गर्दाखेरि चाहिँ सबैजनाले मोबाइल फोन युज गर्छ बट रेडियो फ्रिक्वेन्सीको चाहिँ ब्यान्डविड्थ त लिमिट छ हैन रेन्ज त लिमिट छ रेडियो फ्रिक्वेन्सीको जुन लिमिट हुन्छ त्यो त्यही च्यानलमै त्यही फ्रिक्वेन्सीको के अरे फ्रिक्वेन्सी युज गरेर नै सबै युजरले चाहिँ इन्फर्मेसन्सहरू चाहिँ पठाइरहेको हुन्छ त्यसबाहेकको फ्रिक्वेन्सी त युज गर्न पाउँदैन भनेपछि च्यानल चाहिँ के छ त लिमिटेड छ नम्बर अफ युजर चाहिँ के छ त दिनदिनै बढिरहेछ अब के अरे इस्यु चाहिँ के भयो अर के अरे सोच्नुपर्ने कुरा चाहिँ के भयो च्यानललाई चाहिँ कसरी इफिसियन्ट युटिलाइज गर्ने जसले गर्दाखेरि चाहिँ नम्बर अफ युजर जति बढे पनि सबै युजरले चाहिँ फेसिलिटी चाहिँ पाउँछ त्यही भएर चाहिँ के अरे मल्टिप्लेक्सिङ चाहिँ इन्ट्रोड्युस भएको हो मल्टिप्लेक्सिङले चाहिँ के गर्ने भयो त एउटा चाहिँ सेयरिङ अफ ब्यान्डविड्थ हुन्छ इन्क्रिजिङ अफ क्यापेसिटी हुन्छ हैन इन्क्रिजिङ अफ ट्रान्समिसन स्पिड यस्तो भयो जस्तै मेन रिजन बिहाइन्ड मल्टिप्लेक्सिङ भनेको चाहिँ सेयरिङ अफ ब्यान्डविड्थ छ हैन त्यसै गरी क्यापेसिटीलाई चाहिँ इन्क्रिज गर्ने भयो च्यानलको एउटा त्यही च्यानलमा सबै युजरले चाहिँ कसरी चाहिँ इन्फर्मेसन पठाइरहेछ त्यो अनुसारको चाहिँ क्यापेसिटी इन्क्रिज गर्छ हैन जस्तै त्यही च्यानलमा 10 वटा युजर हुँदाखेरि पनि इन्फर्मेसन फ्लो भइरहेछ अब मिलियन्स अफ युजर हुँदाखेरि पनि इन्फर्मेसन फ्लो भइरहेछ भनेपछि च्यानलको त क्यापेसिटी इम्प्रुभ भएको त्यो इम्प्रुभमेन्ट कसरी हुन्छ त हैन त्यो इम्प्रुभमेन्ट केले गर्दा भयो त मल्टिप्लेक्सर युज गरेर मल्टिप्लेक्सिङ प्रोसेस युज गरेर चाहिँ भएको त्यस्तै गरी ट्रान्समिसन स्पिड पनि मल्टिप्लेक्सिङ युज गरेर ट्रान्समिसन स्पिडमा पनि असर पर्छ ट्रान्समिसन स्पिड पनि एउटा फ्याक्टर हुन्छ जसलाई चाहिँ मल्टिप्लेक्सिङ युज गरेर चाहिँ इम्प्रुभ चाहिँ गर्न सकिन्छ है सिग्नललाई सेक्युर बनाउने काम पनि मल्टिप्लेक्सिङ युज गरेर गर्न सकिन्छ त्यस्तै गरी स्केलेबिलिटी हैन अनि कस्ट इफिसियन्ट इन सेन्स जस्तै एउटै युजर हुँदाखेरि त्यही च्यानल युज गर्छ 10 वटा युजर हुँदाखेरि त्यही च्यानल युज गर्छ मिलियन्स अफ युजर हुँदाखेरि त्यही च्यानल युज गर्छ अब हामीले आफैले एक्सपिरियन्स गरेको कुरा के हो त जतिखेर नम्बर अफ युजर थोरै हुँदाखेरि कस्ट सबै युजरलाई चाहिँ महँगो पर्न जान्थ्यो नम्बर अफ युजर बढ्दै जाँदाखेरि के भयो त कस्ट चाहिँ कम चाहिँ इन्डिभिजुअलमा चाहिँ कस्ट रेट चाहिँ के अरे रेट चाहिँ कम पर्न गयो यो भनेको के भयो त जति युजर बढ्यो त्यति चाहिँ च्यानलको इफिसियन्ट युटिलाइजेसन भयो र के अरे नम्बर अफ युजर बढ्नेको कारणले चाहिँ त्यो कस्ट चाहिँ डिभाइडेड चाहिँ भयो हैन जसले गर्दाखेरि चाहिँ कस्ट इफिसियन्ट भयो यो सबै भयो फेरि निड अफ मल्टिप्लेक्सिङ चाहिँ अब मल्टिप्लेक्सिङलाई चाहिँ के अरे डिफाइन गर्दाखेरि जस्तै मल्टिप्लेक्सिङ कसरी चाहिँ हामीले युज गर्छौँ त कुन कन्टेक्स्टमा चाहिँ हामीले मल्टिप्लेक्सिङ चाहिँ युज गर्नुपर्छ जस्तै वेन एभर द ब्यान्डविड्थ अफ अ मिडियम लिङ्किङ बिट्विन टु डिभाइसेस इज ग्रेटर देन ब्यान्डविड्थ निड्स अफ डिभाइसेस यसको मिनिङ बुझ है के भन्दैछ त यो लाइनले मल्टिप्लेक्सिङ चाहिँ कतिखेर पोसिबल हुन्छ जतिखेर जस्तै युजरको चाहिँ रिक्वायरमेन्ट के अरे ब्यान्डविड्थ रिक्वायरमेन्ट कति छ र
हाम्रो मिडियमको ब्यान्डविड्थ कति छ त्यो भनेको चाहिँ के हुनुपर्छ त मिडियमको ब्यान्डविड्थ चाहिँ जहिले पनि के हुनु पर्यो ग्रेटर हुनु पर्यो कसको कम्पेरिजनमा त युजरको रिक्वायरमेन्ट अनुसार त्यो केस छ भने only then multiplexing possible हुन्छ if युजरको रिक्वायरमेन्ट के रे ब्यान्डविड्थ रिक्वायरमेन्ट बढी छ र मिडियमको के रे ब्यान्डविड्थ नै थोरै छ भनेपछि मल्टिप्लेक्सिङ पोसिबल भएन है यो भनेको मल्टिप्लेक्सिङ कतिखेर पोसिबल बल्ल हुन्छ जतिखेर युजरको ब्यान्डविड्थ रिक्वायरमेन्ट चाहिँ लेस छ इन कम्पेयर्ड विथ मिडियमको ब्यान्डविड्थ त्यसरी चाहिँ इफ त्यस्तो केस छ भने चाहिँ हामीले के गर्छौं त लिंकलाई चाहिँ च्यानललाई चाहिँ शेयर चाहिँ गर्न सक्छौं अमङ मल्टिपल के रे युजर different multiplexing technique frequency division wavelength division time division को चाहिँ further classification synchronous र statistical time division first मा चाहिँ frequency division multiplexing चाहिँ कसरी चाहिँ हुन्छ जस्तै मल्टिप्लेक्सिङ भनेको चाहिँ तिमीहरूले बुझिसक्यौ मल्टिप्लेक्सिङ प्रोसेस कतिखेर पोसिबल छ किन हामीले गर्छौं र भनेको चाहिँ के हो यो सबै तिमीहरूले बुझिसक्यौ अब फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ कसरी गर्ने त यो सबै जुन क्लासिफिकेसन पढिरहेछौं यो भनेको के हो त मेकानिजम अफ मल्टिप्लेक्सिङ हो जस्तै च्यानललाई चाहिँ हामीले कसरी युटिलाइज गरिरहेछौं फ्रिक्वेन्सी डिभिजनमा के भन्छ पहिला चाहिँ नाममा चाहिँ ध्यान दिऊ फ्रिक्वेन्सी डिभिजनमा के डिभाइड भइरहेछ त फ्रिक्वेन्सी डिभाइड भइरहेछ हैन फ्रिक्वेन्सी डिभाइड भइरहेछ भनेपछि के रे फ्रिक्वेन्सी डिभिजन भइरहेछ भनेपछि के भयो त यो कन्टेक्स्टमा चाहिँ युजरले चाहिँ पक्कै पनि फ्रिक्वेन्सी इन्डिभिजुअल फ्रिक्वेन्सीजहरु चाहिँ पाउँछ हैन सबै जस्तै ए युजरले सर्टेन रेन्ज अफ फ्रिक्वेन्सी पाउँछ बी युजरले सर्टेन रेन्ज अफ फ्रिक्वेन्सी पाउँछ त्यसरी चाहिँ फ्रिक्वेन्सीलाई चाहिँ डिभाइड गरेर चाहिँ युजरलाई चाहिँ एलोकेट चाहिँ गरिन्छ यो भनेको कुन मल्टिप्लेक्सिङ भयो त एनालग मल्टिप्लेक्सिङ भयो फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ चाहिँ जसले चाहिँ के गर्छ त भेरियस सिग्नल्सहरुलाई चाहिँ एउटै मिडियममा चाहिँ पठाउने चाहिँ काम गर्छ यसको चाहिँ पहिला डायग्राम हेरौँ अनि त्यसपछि बुझ्छ ल यहाँ हेर्नु त यो डायग्राममा चाहिँ के देखिरहेछ जस्तै यो भनेको टोटल ब्यान्डविड्थ अफ च्यानल भयो हैन अब यो ब्यान्डविड्थलाई चाहिँ कसरी डिभाइड गरेको छ फर एक्जाम्पल 3 वटा युजर छ अरे है अब हामीले कुन मेकानिजम युज गरिरहेछौं त फ्रिक्वेन्सी डिभिजन मेकानिजम युज गरिरहेछौं भनेपछि अब ए को लागि च्यानल 1 एलोकेट गरिदिन्छ बी को लागि च्यानल 2 जस्तै यो ए को लागि हो यो बी को लागि हो र यो सी को लागि यसरी चाहिँ च्यानल चाहिँ एलोकेट गरिदिन्छ यो च्यानल कसरी एलोकेट गरिदिन्छ किनभने जस्तै यो कम्प्लिट ब्यान्डविड्थ हो भने त्यो कम्प्लिट ब्यान्डविड्थलाई चाहिँ सर्टेन रेन्जमा चाहिँ टुक्रा गरिदिन्छ फर एक्जाम्पल जस्तै यो 10 टु यो 10 टु 15 छ भने यसलाई चाहिँ कसरी डिभाइड गर्ने त एउटा 10 टु 13 के रे 12 यता दिने त्यसपछि 12 टु 14 यता दिने त्यसपछि 14 टु 15 यता दिने त्यसरी चाहिँ एउटा फिक्स्ड रेन्जमा चाहिँ डिभाइड गरेर चाहिँ इच युजरलाई चाहिँ त्यो रेन्ज चाहिँ एलोकेट चाहिँ गरिन्छ त्यो रेन्ज अफ फ्रिक्वेन्सीलाई नै च्यानल भनिन्छ त्यही भएर यसलाई चाहिँ च्यानल 1 च्यानल 2 र च्यानल 3 भनेको है अब यसमा हेर्दाखेरि फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङमा हेर्दाखेरि चाहिँ फाइदा चाहिँ के देखिरहेछ जस्तै यो ए युजरको च्यानल हो यो बी युजरको च्यानल हो यो सी युजरको च्यानल हो है जति नम्बर अफ युजर इन्क्रिज हुँदै गयो त्यति धेरै चाहिँ च्यानल चाहिँ चाहिन्छ त्यति धेरै च्यानल चाहिने मिनिङ के रे चाहिनु भनेको चाहिँ के भयो त त्यति धेरै फ्रिक्वेन्सी रेन्ज चाहिन्छ है त्यति धेरै फ्रिक्वेन्सी रेन्ज पोसिबल हुन्छ त हुँदैन किनभने हामीसँग के छ त ब्यान्डविड्थ चाहिँ लिमिटेड छ एउटा फिक्स्ड रेन्ज हुन्छ त्यही रेन्ज भित्र चाहिँ टुक्रा गरेर चाहिँ हामीले के रे फ्रिक्वेन्सीजको रेन्ज चाहिँ हामीले इच युजरलाई चाहिँ दिन्छौं तर नम्बर अफ युजर जति इन्क्रिज हुँदै गयो त्यति धेरै नेसेसिटी अफ च्यानल चाहिँ इन्क्रिज हुन्छ जसले गर्दाखेरि चाहिँ एभ्री युजरलाई चाहिँ के रे यही ब्यान्डविड्थमा चाहिँ डिभाइड गरेर दिन चाहिँ पोसिबल हुँदैन हैन यो भनेको डिमेरिट्स अफ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ भयो क्लियर छ
अब अर्को कुरा के भयो त यो एउटा कुरा यो भयो जति युजर बढ्दै गयो त्यति धेरै हामीलाई च्यानल चाहिन्छ इच युजरलाई दिनलाई हैन। अब त्यति धेरै च्यानल चाहिँ हामीले क्रिएट गर्न सक्दैनौँ सिन्स हामीसँग त लिमिटेड ब्यान्डविड्थ छ। फर एभ्री एप्लिकेसन एउटा कुरा तिमीहरूले सेकेन्ड च्याप्टरमै इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम चार्ट हेरेको छ हैन। त्यो स्पेक्ट्रम चार्टमा चाहिँ के देख्यो त हरेक एप्लिकेसनको लागि चाहिँ छुट्टा छुट्टै रेन्ज अफ फ्रिक्वेन्सी चाहिँ युज हुन्छ। त्यही भनेको चाहिँ ब्यान्डविड्थ हो। जस्तै स्याटेलाइट कम्युनिकेसनको लागि छुट्टै रेन्ज छ, माइक्रोवेभको लागि छुट्टै छ, रेडियो फ्रिक्वेन्सीको छुट्टै छ, इन्फ्रारेडको छुट्टै छ हैन। त्यही भएर कुनै एप्लिकेसनले अरू फ्रिक्वेन्सी चाहिँ युज चाहिँ गर्न पाउँदैन। दे हेभ लिमिटेड ब्यान्डविड्थ। त्यही ब्यान्डविड्थलाई नै कसरी युटिलाइज गरेर चाहिँ सबै युजरहरूले चाहिँ आफ्नो इन्फर्मेसन पठाओस् त त्यो भनेको चाहिँ मेजर के अरे फ्याक्टर भयो हरेक एप्लिकेसनको लागि चाहिँ ध्यान दिनुपर्ने कुरा। इन प्रोसेस अफ डिजाइन पनि हैन, इन प्रोसेस अफ एप्लिकेसन पनि। अब फ्रिक्वेन्सी डिभिजनको कुरा गर्दाखेरि चाहिँ यो एउटा कुरा भयो। अर्को चाहिँ के कुरा हुन्छ जस्तै ए युजरको लागि च्यानल 1 एलोकेट छ हैन, तर ए युजरले चाहिँ एभ्री टाइम चाहिँ यो इन्फर्मेसन चाहिँ फ्लो चाहिँ गरिराख्दैन। जस्तै मेरो घरमा टेलिफोन सिस्टम छ भने म 24 घण्टा त फोनमा त के अरे फोनमा कुरा गरेर त बस्दिनँ एभ्री डे 24 घण्टा हैन। त्यसको मिनिङ के भयो त मैले त्यो च्यानल युटिलाइज नगर्नुको मिनिङ जस्तै मलाई एउटा बाटो दिइरहेछ यसले तिमीहरूले बाटो पनि बुझ्दा भयो है। यो भनेको कम्प्लिट बाटो हो। त्यो बाटोमा चाहिँ लेन चाहिँ डिभाइड गरिदिएको छ। जस्तै यो लेनमा चाहिँ एले आफ्नो गाडी चलाउन पाउँछ, यो लेनमा चाहिँ बीले, त्यस्तै गरी यो लेनमा सीले। अब ए त 24 घण्टा त गाडी चलाएर त बस्दैन भनेपछि एले चाहिँ गाडी नचलाउँदाखेरिको केसमा चाहिँ के भयो त सिन्स यो ए को लागि मात्रै एलोकेटेड लेन हो भनेपछि यो अर्को युजरले पाउँछ त पाउँदैन यो हैन। यो यतिकै फर द्याट टाइम जतिखेर एले कुनै इन्फर्मेसन फ्लो गरिरहेको छैन फर द्याट टाइम के भयो त के अरे ब्यान्डविड्थ चाहिँ वेस्टेज भयो। यो यतिकै खेर गइरहेछ किनभने यो पर्टिकुलरली एकै लागि यो अरू कसैले युजै गर्न पाउँदैन। त्यही भएर ब्यान्डविड्थको चाहिँ म्याक्सिमम र इफिसियन्ट युटिलाइजेसन चाहिँ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङमा चाहिँ हुँदैन है। यो भनेको फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङको डिमेरिट्स भयो किनभने हरेक युजरले एभ्री टाइम चाहिँ इन्फर्मेसन चाहिँ फ्लो गर्दैन। अब इन्फर्मेसन फ्लो नगर्दाखेरि के भयो त फर द्याट टाइम के भयो त त्यो च्यानल चाहिँ वेस्टेज भयो। बुझिरहेको छ कुरा? यस म्याम। यो भनेको फ्रिक्वेन्सी डिभिजनको के अरे डिसएडभान्टेज भयो। यो सेकेन्ड डिसएडभान्टेज भने मैले। अब डिसएडभान्टेज योहरू भयो भनेपछि एडभान्टेज के भयो त फ्रिक्वेन्सी डिभिजन हामीले किन गर्यौँ त? एडभान्टेज के भयो जस्तै सिन्स मलाई यो लेन एलोकेटेड छ भने एलाई यो लेन एलोकेटेड छ भने म आफ्नो इन्फर्मेसन फ्लो गर्दाखेरि कसैको इन्टरप्सन हुँदैन। जस्तै तिमीलाई बाटोमा चाहिँ यो लेन चाहिँ तिमीलाई एलोकेट गरेर तिमी त्यसमा आफ्नो बाइक चलाऊ गाडी चलाऊ भनिसकेपछि चाहिँ के हुन्छ त त्यो बाटोमा ट्राफिक जाम हुँदैन हैन। अरूहरू युजर चाहिँ त्यो बाटो चाहिँ युज गर्न पाउँदैन। त्यही भएर चाहिँ के हुने भयो त यसको एडभान्टेज के छ त सिन्स सिम्पल मल्टिप्लेक्सिङ टेक्निक हो हैन जसमा चाहिँ च्यानल चाहिँ डिभाइड गरेर दिइरहेको छ इच युजरलाई। त्यही भएर त्यो युजरले चाहिँ के अरे आफ्नो च्यानल युज गर्दाखेरि चाहिँ कुनै पनि तरिकाको चाहिँ ट्राफिक जामिङहरू चाहिँ हुँदैन। आफ्नो इन्फर्मेसन चाहिँ फ्रीली चाहिँ फ्लो गर्न चाहिँ पायो अनि एनी टाइम जुन पनि टाइममा युज गर्न पायो र फ्रीली यो च्यानललाई चाहिँ फुल युटिलाइज चाहिँ गर्न पाउँछ यो युजरले किनभने कसैसँग सेयरिङ गर्नु परिरहेको छैन। ए युजरले च्यानल 1 को फुल युटिलाइजेसन गर्न पाउँछ, त्यस्तै गरी बी युजरले च्यानल 2 को फुल युटिलाइजेसन गर्न पाउँछ। यो भनेको यसको एडभान्टेज भयो फ्रिक्वेन्सी डिभिजनको चाहिँ है। ल अब चाहिँ यो फाइलमा लेखेको कुराहरू हेरौँ। के भनिरहेछ त टोटल अभाइलेबल ब्यान्डविड्थ अफ अ मिडियम इज डिभाइडेड इन्टु सिरिज अफ नन ओभरल्यापिङ फ्रिक्वेन्सी ब्यान्ड हैन। सिरिज अफ नन ओभरल्यापिङ फ्रिक्वेन्सी ब्यान्डमा चाहिँ डिभाइड गर्नु पर्यो। एउटा कुरा अझै के छ जस्तै च्यानल डिभाइड गर्दाखेरि त्यसमा के अरे नन ओभरल्यापिङको कुरा भयो हैन। च्यानल डिभाइड गर्दाखेरि फ्रिक्वेन्सी रेन्ज डिभाइड गरेको छ। जस्तै एले पनि यसमा इन्फर्मेसन फ्लो गरिरहेछ, डीले पनि त्यही टाइममा इन्फर्मेसन फ्लो गरिरहेछ, सीले पनि त्यही टाइममा इन्फर्मेसन फ्लो गरिरहेछ। अब च्यानल डिभाइड गर्दाखेरि के हुन्छ जस्तै मैले अघि नै
10 to 15 लेथे सजिलोको लागि चाहिँ यो 10 11 लिउँ त्यसपछि 12 त्यसपछि 13 एकको चाहिँ मात्रै ब्यान्डविड्थ लियो ल यसरी चाहिँ च्यानल डिभाइड गरेर दिएको छ भने टोटल ब्यान्डविड्थ 10 to 13 छ डिभाइड गरेर चाहिँ यसरी दिइराछ भनेपछि अनि एट द सेम टाइम सबै युजरले चाहिँ सिग्नल फ्लो गर्दाखेरि के भयो त सिन्स बाटो एकदमै नजिक छ हैन यसले बीले अर्कोको बाटो आफ्नै बाटो युज गरे पनि के हुन्छ त बीले गर्दाखेरि यसलाई चाहिँ लिटल बिट अफ इन्टरफेरेन्स चाहिँ हुन्छ क्रस टक चाहिँ हुन्छ किनभने जस्तै यो रेन्ज छ भने हैन यो ए ले पाएको छ भने बीले टास्सैकै च्यानल पाइरहेछ कुनै ग्यापिङ क्रिएट छैन हैन त्यसै गरी सी ले पनि यही च्यानल पाइरहेछ यो ए को यो बी को यो सी को जसले गर्दाखेरि के भयो त इन्फर्मेसन फ्लो गर्दाखेरि चाहिँ क्रस टक चाहिँ हुने भयो युजरहरूको बिचमा चाहिँ हैन अब यसलाई रिमुभ गर्नलाई हामीले के गर्नुपर्छ त क्रस टक नहुने कन्डिसन हामीले कसरी बनाउने सिम्पली जस्तै ए लाई यो च्यानल दिएको भनेपछि अलिकति बाटो छोड अनि त्यसपछि बी लाई च्यानल दियो बी को लागि यो भयो त्यसै गरी फेरि अलिकति अझै बाटो छोड र सी लाई च्यानल दियो यो भनेको सी को रेन्ज भयो अब ए ले यो रेन्ज युज गरिरहेछ बी ले यो रेन्ज युज गरिरहेछ सी ले यो रेन्ज युज गरिरहेछ यो केसमा के भयो त सिन्स बिचमा सर्ट एन्ड ग्याप क्रिएट गरिदिएको छ जसले गर्दाखेरि के भयो त एकले अर्कालाई चाहिँ इन्टरफेरेन्स चाहिँ गर्दैनन् है तर यो केसमा के अरे बाटो क्रिएट गर्नु भनेको जस्तै के अरे टेक्निकल टर्ममा युज गर्दाखेरि फ्रिक्वेन्सीको टर्ममा युज गर्दाखेरि के हो त गार्ड ब्यान्ड क्रिएट गर्नु हैन गार्ड ब्यान्ड क्रिएट गरिदिन्छ इच युजरको चाहिँ के अरे इच युजरमा चाहिँ गार्ड ब्यान्ड क्रिएट गरिदिन्छ जसले गर्दाखेरि चाहिँ इन्टरफेरेन्स चाहिँ मिनिमाइज भयो बट फेरि पनि के भयो त अगेन वेस्टेज अफ ब्यान्डविड्थ भयो किनभने गार्ड ब्यान्ड भनेको पनि फ्रिक्वेन्सी हो त्यो फ्रिक्वेन्सी युज गरेर यतिकै सेपरेसन गर्नलाई युज गरिरहेछ भनेपछि त्यो भनेको त वेस्टेज अफ फ्रिक्वेन्सी भयो हैन त्यही भएर यो सबै कुरा भनेको फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ भित्र चाहिँ पर्छ फर्स्ट कुरा के भयो त च्यानललाई चाहिँ डिभाइड गरेर चाहिँ इन्फर्मेसन चाहिँ पठाइन्छ च्यानललाई डिभाइड गरेर पठाउँदाखेरि चाहिँ के देखा पर्यो त एकले अर्कोको बाटो युज नगर्दाखेरि पनि क्रस टक इन्टरफेरेन्सेसहरू चाहिँ हुन्छ हैन किनभने सिग्नल हो अब क्रस टक इन्टरफेरेन्सलाई रिड्युस गर्नलाई चाहिँ के क्रिएट गर्यो त गार्ड ब्यान्ड क्रिएट गर्यो गार्ड ब्यान्ड क्रिएट गर्दाखेरि क्रस टक रिड्युस भयो इन्टरफेरेन्स रिड्युस भयो बट ब्यान्डविड्थको चाहिँ के भयो त इनइफिसिएन्ट युटिलाइजेसन भयो यसको एप्लिकेसनहरू हेर्दाखेरि चाहिँ पहिला रेडियो टेलिभिजन ब्रोडकास्टिङहरू हामीले हेर्दाखेरि के हुन्छ त रेडियोले छुट्टै फ्रिक्वेन्सी युज गर्छ टेलिभिजनले छुट्टै फ्रिक्वेन्सी युज गर्छ हैन एट द सेम टाइम चाहिँ इन्फर्मेसन चाहिँ एट द सेम टाइम रेडियो पनि हामीले सुन्न सक्छौँ टेलिभिजन पनि हेर्न सक्छौँ एट द सेम टाइम इन्फर्मेसन फ्लो भइरहेको हुन्छ यो भनेको फ्रिक्वेन्सी सिम्पल फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङको कुरा हो यो डायग्राममा के देखिरहेछ त यो भनेको कम्प्लिट च्यानल हो यहाँदेखि यहाँसम्म हैन यो च्यानललाई चाहिँ डिभाइड गरेको छ डिभाइड गर्दाखेरि फ्रिक्वेन्सी र टाइमको रेस्पेक्टिभमा हेर्दाखेरि के डिभाइड भएको छ त फ्रिक्वेन्सी डिभाइड भइरहेछ टाइम चाहिँ के छ त सेम टाइम छ भन्नाले छुट्टै फ्रिक्वेन्सी युज गरेर एट द सेम टाइम सबैले चाहिँ इन्फर्मेसन चाहिँ फ्लो गर्न चाहिँ पायो हैन यसमा चाहिँ टाइमको बाउन्ड्री चाहिँ भएन जस्तै माथिको डायग्राममा हेरौँ त यसमा चाहिँ के देखिरहेछ त फ्रिक्वेन्सी डिभाइडेड छ फ्रिक्वेन्सी डिभिजन भनिरहेछ हैन त्यही भएर फ्रिक्वेन्सी डिभाइडेड छ टाइम डिभाइडेड छ छैन त्यही भएर एट द सेम टाइम सबैले चाहिँ आफ्नो इन्फर्मेसन चाहिँ फ्लो गर्न पायो एट एनी टाइम एट द सेम टाइम यति भनेको चाहिँ फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङको कुरा भयो प्रोसेस ओभरअल प्रोसेस हेर्दाखेरि चाहिँ जस्तै यो भनेको बेस ब्यान्ड एनालग सिग्नल छ हैन बेस ब्यान्ड एनालग सिग्नललाई चाहिँ डिफ्रेन्ट फ्रिक्वेन्सीमा चाहिँ हामीले कसरी एलोकेट गर्छौँ त मोडुलेसन युज गरेर हैन अहिलेसम्म के बुझ्यौ त जस्तै हरेक युजरलाई चाहिँ छुट्टा छुट्टै च्यानल दिएको छ छुट्टा छुट्टै फ्रिक्वेन्सी दिएको छ हैन तर कम्युनिकेसन गर्दाखेरि एनालग कम्युनिकेसन गर्दाखेरि सिन्स मोडुलेटिङ के अरे बेस ब्यान्ड सिग्नल और मोडुलेटिङ सिग्नल के हुन्छ त लोअर फ्रिक्वेन्सीको हुन्छ
मोडुलेटिङ सिग्नल भनौँ, बेस ब्यान्ड सिग्नल भनौँ, अर मेसेज सिग्नल भनौँ। यो भनेको लोवर फ्रिक्वेन्सीको हुन्छ। यो लोवर फ्रिक्वेन्सीलाई चाहिँ हामीले के गर्छौँ त पहिला हायर फ्रिक्वेन्सीमा चाहिँ ल्याउँछौँ। कसरी? मोडुलेसन प्रोसेसले। मोडुलेसन प्रोसेस भनेको के हो त? मोडुलेसन प्रोसेसमा के युज हुन्छ? एउटा चाहिँ बेस ब्यान्ड सिग्नल हुने भयो, त्यसलाई चाहिँ मेसेज सिग्नल भनौँ। अर्को चाहिँ के युज हुन्छ त? क्यारियर सिग्नल। है, मेसेज सिग्नल भनेकै बेस ब्यान्ड सिग्नल हो। यो सिग्नल चाहिँ के छ त? लोवर फ्रिक्वेन्सीको छ। भनेपछि क्यारियर सिग्नल चाहिँ हामीले किन युज गरिरहेछौँ त यो केसमा? किनभने क्यारियर सिग्नलको अब नाममै के छ त? क्यारियर छ। भनेपछि यसले के गर्ने भयो त? त्यो लोवर फ्रिक्वेन्सीको सिग्नललाई चाहिँ क्यारी गरेर चाहिँ रिसिभर साइडमा चाहिँ पुर्याउँछ। है, त्यही भएर यो क्यारियर सिग्नल चाहिँ कस्तो खाले फ्रिक्वेन्सीको हुनुपर्छ त? हायर फ्रिक्वेन्सीको हुनुपर्छ। किनभने हाम्रो च्यानलको ब्यान्डविड्थ के हुन्छ त? हाम्रो च्यानलको के अरे ब्यान्डविड्थ हेर्दाखेरि हायर फ्रिक्वेन्सीको ब्यान्ड युज भएको हुन्छ। त्यही भएर हामीले हायर फ्रिक्वेन्सीमा चाहिँ कन्भर्ट गर्छौँ। यो हायर फ्रिक्वेन्सीको चाहिँ हुनुपर्छ। त्यो हायर फ्रिक्वेन्सी कसरी हुन्छ त? हरेक युजरलाई, जस्तै अहिले हामीले फ्रिक्वेन्सी डिभिजन हेरिरहेछौँ भनेपछि जस्तै यो ए युजर छ, बी छ, सी छ। एलाई चाहिँ क्यारियर F1ले के अरे मोडुलेट गर्यो यति फ्रिक्वेन्सीले। त्यस्तै गरी बीलाई चाहिँ क्यारियर F2ले मोडुलेट गर्यो, सीलाई चाहिँ क्यारियर F3ले मोडुलेट गर्यो। तिनटैको छुट्टा छुट्टै फ्रिक्वेन्सी छ हैन? बट इन कम्पेयर्ड विथ मेसेज सिग्नल तिनटैको हायर फ्रिक्वेन्सी छ। यसरी चाहिँ मोडुलेसन गर्यो सबैलाई। सबैलाई मोडुलेसन गरिसकेपछि अब च्यानलमा पठाउनु पर्यो हैन? च्यानल हाम्रो के छ त? एउटै छ, एउटै ट्रान्समिसन मिडियम छ हैन? त्यो मिडियममा पठाउनु भन्दा अगाडि चाहिँ हामीले के गर्छौँ त? मल्टिप्लेक्सिङ गर्छौँ। यहाँ चाहिँ मल्टिप्लेक्सिङ हुन्छ। मल्टिप्लेक्सिङ गर्दाखेरि के भयो त? सबै युजरको चाहिँ सिग्नललाई चाहिँ मल्टिप्लेक्सरले चाहिँ लियो अनि त्यसपछि ट्रान्समिसन मिडियममा चाहिँ पठायो। त्यसै गरी रिसिभर साइडमा के हुन्छ त? फिल्टर युज हुन्छ हैन? अनि त्यो फिल्टरले चाहिँ ठ्याक्कै जुन जुन फ्रिक्वेन्सी छ त्यो अनुसारको चाहिँ एक्सट्र्याक्सन गर्छ र रेस्पेक्टिभ मेसेज सिग्नल चाहिँ रिसिभरलाई चाहिँ फ्लो गर्छ। यो भनेको चाहिँ कम्प्लिट डायग्राम अफ एफडीएम मल्टिप्लेक्सिङ एन्ड डिमल्टिप्लेक्सिङ छ। एक्जाममा एफडीएमको बारेमा सोध्दाखेरि चाहिँ प्रपर डिफिनिसन लेखेर माथिको सबै डायग्राम बनाएर यो पनि डायग्राम चाहिँ बनाउनु। त्यसै गरी यो एफडीएम सिस्टम हेरौँ त। माथि के कुरा छ? के अरे डायग्राम मात्रै छुट्यो। जस्तै तीनवटा मेसेज सिग्नल, एनवटा मेसेज सिग्नल छ, M1 to MN हैन? यो मेसेज सिग्नल यतिकै ब्यान्डविड्थ के अरे च्यानलमा चाहिँ जाँदैन है। यो कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो है। कुनै पनि मेसेज सिग्नल चाहिँ यतिकै च्यानलमा चाहिँ जाँदैन विदाउट मोडुलेसन। मोडुलेसन प्रोसेस युज हुन्छ। त्यो हाम्रो मेसेजलाई चाहिँ के अरे मोडुलेट गरेर चाहिँ हामीले बल्ल च्यानलमा चाहिँ पठाउँछौँ हैन? मोडुलेट गरेर च्यानलमा पठाउनुभन्दा अगाडि पनि फेरि पनि हामीले के गर्छौँ त? ठ्याक्कै च्यानलमा पठाउनुभन्दा अगाडि मल्टिप्लेक्सिङ गर्छौँ। किनभने च्यानल एउटै छ, युजर्सहरू मल्टिपल छ, जसले गर्दाखेरि चाहिँ सबै युजरको चाहिँ इन्फर्मेसन फ्लो होस् भनेर मल्टिप्लेक्सर चाहिँ हामीले युज गर्छौँ। त्यही लेखिरहेको छ यसमा डायग्राममा। M1 to MN मेसेज सिग्नल छ हैन? यो सब क्यारियर मोडुलेटर भनेको चाहिँ मोडुलेसन गर्यो विथ डिफ्रेन्ट फ्रिक्वेन्सिज। मोडुलेसन गरिसकेपछि के भयो त? छुट्टै मोडुलेटेड सिग्नल्सहरू चाहिँ सबै युजरको चाहिँ आयो। त्यसपछि के गर्यो त? मल्टिप्लेक्सर युज गर्यो। मल्टिप्लेक्सर युज गरेर चाहिँ के गर्यो त? सबै सिग्नल्सलाई चाहिँ ट्रान्समिसन मिडियममा चाहिँ पठायो। एफडीएम सिग्नल चाहिँ फ्लो भइरहेछ है। फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङको के अरे माथि पढे अनुसारको चाहिँ के छ त? जस्तै यो कम्प्लिट ब्यान्डविड्थ छ भने कसरी चाहिँ दिन्छ त? B1 यो यति जुन ब्यान्डविड्थ छ यो भनेको चाहिँ M1 जुन थियो M1 युजरको लागि, यो भनेको M2, त्यस्तै गरी यो भनेको MN। यसरी चाहिँ दिएको कम्प्लिट ब्यान्डविड्थ चाहिँ यसरी एलोकेट गरिन्छ हैन? यो दुईटा बिचमा चाहिँ के क्रिएट भइरहेछ त? गार्ड ब्यान्ड। किन गार्ड ब्यान्ड क्रिएट भइरहेछ?
किनभने इन्टरफेरेन्स चाहिँ मिनिमम इन्टरफेरेन्सलाई चाहिँ कन्ट्रोल गर्नलाई इन्टरफेरेन्स नहोस् भन्नलाई चाहिँ गार्ड ब्यान्ड चाहिँ क्रिएट गर्छ। यो डायग्रामहरु बुझिसक्यो होला तिमीहरूले। यो सर्किट डायग्राम ब्लक डायग्राम भनौँ, यो ट्रान्समिटर साइडको हो भनेपछि रिसिभर साइडको ब्लक डायग्राम के छ त एफडीएम सिग्नल आउँछ भन्नाले यो जुन सिग्नल छ यो चाहिँ रिसिभरतिर आउँछ। रिसिभरतिर आइसकेपछि चाहिँ ब्यान्ड पास फिल्टरले के गर्छ त मेसेज सिग्नल र क्यारियर सिग्नललाई चाहिँ तिमीहरू बुझिरहेछ कि छैन? ब्यान्ड पास फिल्टरले के गर्छ त जस्तै यहाँबाट आउँदाखेरि यो कम्प्लिट ब्यान्डविड्थ युज गरेर चाहिँ डिफ्रेन्ट च्यानल्सहरु आइराछ, डिफ्रेन्ट युजरले युज गरेको चाहिँ फ्रिक्वेन्सीजहरु आइराछ। कसरी आइराछ त इनकम्पोजिट वे आइराछ हैन। त्यसलाई चाहिँ के गर्ने हो त सिम्पली टुक्रा गरिदिन्छ। जस्तै यो जुन F1 छ, F1 लाई यता राख्दियो, F2 को लागि अर्कोतिर, त्यस्तै गरी F1 को लागि डिभाइड गरेर ब्यान्ड पासको काम सिम्पली के हुन्छ त डिफ्रेन्ट ब्यान्ड्स अफ सिग्नल जुन हुन्छ त्यसलाई चाहिँ पास गर्ने। जस्तै F1 लाई पास गर्नलाई यो ब्यान्ड पास फिल्टर युज भएको छ भने F2 लाई चाहिँ यो, त्यस्तै गरी F1 लाई चाहिँ यो पास भइसकेपछि चाहिँ के छ त स्टिल हाम्रो सिग्नल के छ त मोडुलेटेड नै छ, डिमोडुलेटेड भएको छैन। स्टिल जस्तै यो S1 जुन आको हो, यो S1 मा के छ त मेसेज सिग्नल छ प्लस क्यारियर सिग्नल छ। त्यस्तै गरी S2 मा पनि M2 सिग्नल छ प्लस क्यारियर सिग्नल छ। क्यारियर सिग्नल चाहिँ एक्सट्र्याक्ट चाहिँ भएको छैन। त्यसपछि चाहिँ के हुन्छ त डिमोडुलेटर युज हुन्छ। डिमोडुलेटरले के गर्छ त क्यारियर सिग्नललाई चाहिँ फाल्दिन्छ र मेसेज सिग्नललाई चाहिँ पर्टिकुलर रिसिभरलाई चाहिँ दिन्छ। त्यस्तै गरी हरेक डिमोडुलेटरले यसरी चाहिँ काम गर्छ। एफडीएम को एउटा डिसएडभान्टेज यो पनि हो कि एफडीएम मा चाहिँ डिभाइसेसहरु चाहिँ धेरै युज हुन्छ है, कम्पोनेन्ट्सहरु चाहिँ धेरै युज हुन्छ। जस्तै अहिले भर्खर तिमीहरूले माथिको पनि ब्लक डायग्राम र ट्रान्समिटर र रिसिभर सर्किटको ब्लक डायग्राम हेर्दाखेरि के त्यही देखिरहेछ। त्यस्तै पास ब्यान्ड फिल्टर्सहरु पनि कति धेरै युज भइरहेछ, डिमोडुलेटर पनि कति धेरै युज भइरहेछ। त्यही भएर नम्बर अफ सर्किट डिभाइसेस कम्पोनेन्टहरु चाहिँ एफडीएम मा चाहिँ बढी युज हुन्छ। यो पनि भनेको एउटा डिसएडभान्टेज हो एफडीएम को चाहिँ। तर सुरुमा जतिखेर टिडीएमहरु इन्ट्रोड्युस भएको थिएन त्यतिखेर चाहिँ एफडीएम युटिलाइज गर्नु भनेको पनि एउटा चाहिँ अपर्च्युनिटी थियो हैन। एफडीएम ले पनि धेरै बेरसम्म चाहिँ मेजर रोल चाहिँ प्ले गरेको कम्युनिकेसन मिडियममा चाहिँ। ल यो एक्जाम्पल हेर त के लेखिरहेछ। assume that a voice channel occupies a bandwidth of 4 kilohertz. We need to combine 3 voice channel. के भन्दैछ voice channel छ कति bandwidth को 4 kilohertz को हैन। we need to combine 3 voice channel, 3 वटा voice channel चाहिँ combine गर्नु पर्ने छ into a link with a bandwidth of 12 kilohertz. यति किलोहर्ट्ज को चाहिँ लिंक छ from 20 to 32 kilohertz. So the configuration using frequency domain assume 3 are no guard band. यो जुन एक्जाम्पल तिमीहरूले देखिरहेछ यो भनेको डिजाइन क्वेशन हो है। जस्तै तिमीहरूलाई एक्जाममा इफ अहिलेसम्म यस्तो खाले क्वेशन सोधे छैन भने पनि यस्तो खाले क्वेशन चाहिँ सोध्न चाहिँ सक्छन्। मेसेज सिग्नलको चाहिँ ब्यान्डविड्थ दिएको छ, च्यानलको ब्यान्डविड्थ दिएको छ र एफडीएम डिजाइन गर, फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ डिजाइन गर, यसरी डिजाइन गर कि त्यता चाहिँ गार्ड ब्यान्ड चाहिँ युज भएको छैन। यस्तो खाले क्वेशनलाई चाहिँ तिमीहरूले कसरी सल्भ गर्ने, पुरै डायग्राम ट्रान्समिटर रिसिभर साइडको डायग्राम कम्प्लिट डायग्राम बनाएर चाहिँ सल्भ गर्नुपर्छ। यसमा सल्भ चाहिँ गरेको छ। जस्तै के भन्दैछ त 20 to 32 किलोहर्ट्ज सम्म चाहिँ कम्प्लिट ब्यान्डविड्थ छ च्यानलको हैन। यसलाई चाहिँ हामीले कति सम्म चाहिँ डिभाइड गर्नु पर्यो त 3 भोइस च्यानलमा चाहिँ डिभाइड गर्नु पर्यो। ल यसको सल्युसन हेरौँ है त। we use 20 to
24 kilohertz bandwidth for first channel, 24 to 28 for second channel, र 28 to 32 for third channel. यो 44 kilohertz किन भएको बुझिरहेछ? 44 kilohertz को डिफरेन्स क्वेशनमै दिएको छ हो। क्वेशनमा चाहिँ के दिएको छ त 4 kilohertz को चाहिँ सिग्नल हो हैन? भोइस च्यानल चाहिँ 4 kilohertz को छ र 3 भोइस च्यानल चाहिँ बनाउनु छ भनेर क्वेशनमै दिइरहेछ। र कम्प्लिट ब्यान्डविड्थ कति छ त 20 to 30 kilohertz को इन टोटल गर्दाखेरि चाहिँ 12 kilohertz को। यतिसम्म चाहिँ हामीले सल्भ गर्यौं। अब त्यसपछि चाहिँ तिमीहरूले डायग्राम बनाउनु पर्छ यसरी। तीनवटा भोइस च्यानल छ 4 kilohertz को अनि सबैलाई चाहिँ छुट्टा छुट्टै रेन्ज दिएको छ। अब यो भोइस च्यानललाई चाहिँ 20 to 24 kilohertz मा पठाउनलाई चाहिँ के गर्नु पर्यो त मोडुलेसन गर्नु पर्यो पहिला। त्यही भएर तीनटैलाई चाहिँ के गर्यो त मोडुलेसन गर्यो। यसलाई कसरी मोडुलेसन गर्यो त? यसरी मोडुलेसन गर्यो कि 20 to 24 kilohertz सम्म चाहिँ को चाहिँ फ्रिक्वेन्सी आयो। त्यस्तै गरी यसलाई चाहिँ 24 to 28, त्यस्तै गरी थर्डलाई 28 to 32। मोडुलेसन गरिसकेपछि चाहिँ के गरिन्छ त मल्टिप्लेक्सिङ गरिन्छ। मल्टिप्लेक्सिङ गर्यो, कम्बाइन गर्यो र त्यसपछि बल्ल चाहिँ ट्रान्समिसन मिडियममा चाहिँ पठायो, जहाँ चाहिँ ट्रान्समिसन मिडियमको ब्यान्डविड्थ चाहिँ कति छ त 20 to 32 किलोहर्ट्ज सम्म। यो भनेको ट्रान्समिटर साइड भयो। त्यसै गरी रिसिभर साइडमा चाहिँ यो सबै सिग्नल आइरहेछ। पहिला चाहिँ के गर्नुपर्छ त ब्यान्ड पास फिल्टर युज गरेर चाहिँ पहिला यो कम्बाइन कम्पोजिट सिग्नललाई चाहिँ छुट्टा छुट्टै गर्नु पर्यो। ब्यान्ड पास फिल्टर कसरी युज गर्ने? यसरी युज गर्ने कि 20 to 24 किलोहर्ट्ज एउटाले दियोस्, अर्कोले 24 to 28 दियोस्, त्यस्तै गरी 28 to 32 दियोस् हैन। ब्यान्ड पास फिल्टर युज गरिसकेपछि चाहिँ हामीले के गर्छौं त फेरि के गर्छौं भन त ब्यान्ड पास फिल्टर पछि डिमल्टिप्लेक्सिङ डाइरेक्ट गर्ने हो। डिमल्टिप्लेक्सिङ डाइरेक्ट गर्यो भने 0 to 4 किलोहर्ट्ज आउँछ त। यहाँ एउटा छुटिरहेको छ कि यता मिसिङ छ। डिमोडुलेटर युज गर्नु पर्यो नि हैन, किनभने हायर फ्रिक्वेन्सीको सिग्नल हो। हाम्रो ओरिजिनल सिग्नल त 0 to 4 किलोहर्ट्ज को छ। त्यही भएर यता के युज गर्नुपर्छ त डिमोडुलेटर युज गर्नुपर्छ। ट्रान्समिटर साइडमा युज गरेर मोडुलेटर युज गरेर जस्तै डिमोडुलेटर युज गर्यो हैन। डिमोडुलेटर युज गरिसकेपछि चाहिँ के भयो त बल्ल सिग्नल चाहिँ पायो, ओरिजिनल सिग्नल चाहिँ आयो। यस्तो खाले क्वेशन चाहिँ तिमीहरूलाई एक्जाममा चाहिँ सोध्न सक्छ। यो डिजाइन पर्पसको चाहिँ क्वेशन हो। यसमा जसरी के अरे डायग्राम मात्रै बनाएर ट्रान्समिटर साइड र रिसिभर साइडको मात्रै छोडेछ त्यसरी चाहिँ तिमीहरूले छोड्ने हैन। ल्याङ्ग्वेजमा चाहिँ डिस्क्रिप्सन चाहिँ लेख्नुपर्छ है। यो फाइलमा अब माथि पनि इक्जाम्पल थियो, तिमीहरूले एकताल फेरि पनि आफैले हेर्नु, लेख्न सकिहाल्छ, सजिलो छ। यस्तै सोध्यो भने यस्तै सजिलो खाले नै सोध्छ। जस गर्ने तरिका चाहिँ तिमीहरूले आउनु पर्यो। अनि अझ राम्रो डायग्रामहरु माथि पनि छ, जस्तै यो डायग्राम भयो हैन। यो डायग्राम भयो। डायग्रामहरु यसै युज गरेर चाहिँ कम्प्लिट डिजाइन चाहिँ गर्नु। अब एफडीएम को चाहिँ हायरार्की हेरौँ। जस्तै फ्रिक्वेन्सी डिभिजन मल्टिप्लेक्सिङ गर्दाखेरि चाहिँ कसरी मल्टिप्लेक्सिङ गरिन्छ। जस्तै एउटा लोकल एरियामा कतिवटा युजर छ हैन, त्यो युजर कसरी मल्टिप्लेक्सिङ भइरहेछ। फेरि लोकल एरिया टु मेन एरिया जाँदाखेरि, फेरि मेन एरिया टु अझ ठुलो एरिया जाँदाखेरि, त्यसरी चाहिँ मल्टिप्लेक्सिङको चाहिँ डिभिजन कसरी भएको छ, हायरार्की चाहिँ कसरी क्रिएट भएको छ। जस्तै फर इक्जाम्पल एउटा टोलमा चाहिँ कति जना छ त 12 जना छ हैन। 12 जनाले मल्टिप्लेक्सिङ युज गर्दाखेरि, एफडीएम युज गर्दाखेरि चाहिँ एउटा ग्रुप क्रिएट भयो। त्यसको नाम चाहिँ के छ त ग्रुप भनेको 12 भोइस च्यानल युज गरेको कम्बिनेसनलाई चाहिँ ग्रुप भनिन्छ है। यो हायरार्की अब यसलाई ग्रुपै किन भनिन्छ, यसलाई अरु सुपर ग्रुपै किन भनिन्छ, यो भनेको यो प्रिडिफाइन्ड कुरा हो है। जस्तै यो भनेको एउटा तिमीहरूले थ्योरी नै बुझ्दा भयो है। टेलिकम्युनिकेसनको लागि चाहिँ यो भनेको डिफाइन्ड थ्योरी हो। जस्तै 12 भोइस च्यानल भनेको एउटा ग्रुप। जस्तै अहिले पनि के अरे एफडीएम युज भएको केसमा चाहिँ यसरी ग्रुप, सुपर ग्रुप, मास्टर ग्रुप, जम्बो ग्रुप क्रिएट गरेर नै युज हुन्छ
है 12 भोइस च्यानल भनेको एउटा ग्रुप भयो। अब त्यस्तै हामीले 5 वटा ग्रुप बनायौं भने चाहिँ के आउँछ त सुपर ग्रुप आउँछ। ठीक छ। त्यस्तै सुपर ग्रुप चाहिँ इफ 10 वटा सुपर ग्रुप बनाइरहेछ भने मास्टर ग्रुप आउँछ। त्यस्तै 6 वटा मास्टर ग्रुप हामीले बनायौं भने चाहिँ जम्बो ग्रुप आउँछ। बुझिरहेछ? अब इच युजरको चाहिँ भोइस च्यानल कति छ त 4 किलोहर्ट्ज छ हैन। 4 किलोहर्ट्ज 12 वटा भोइस च्यानलको 4 किलोहर्ट्ज छ भने एउटा ग्रुपको कति भयो त 48। क्लियर छ? त्यस्तै गरी यो भनेको एउटा ग्रुप छ 5 वटा ग्रुप पछि चाहिँ हामीले जुन सुपर ग्रुप क्रिएट गरेका छौं त्यसको लागि चाहिँ कति भयो त 240 किलोहर्ट्ज। त्यसरी मास्टर ग्रुप र जम्बो ग्रुप। यो भनेको एफडीएम हायरार्की हो। जस्तै एरिया वाइज नै तिमीहरूले बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो, एउटा टोलदेखि अब ठुलो एरियामा गयो, फेरि ठुलो एरियाबाट फेरि अझ ठुलो एरियामा गयो, त्यसरी चाहिँ मल्टिप्लेक्सिङ स्टेप वाइज लाइक हायरार्की चाहिँ गरिन्छ। यो एउटा एरियाबाट आएको भने यो के अरे एउटा टोलबाट आएको हो भने यो भनेको अर्को टोलबाट आउँछ। त्यस्तै गरी यो भनेको फेरि अर्को टोलबाट आउँछ। यसरी चाहिँ हायरार्की चाहिँ क्रिएट गरिन्छ प्र्याक्टिकली पनि। यो एफडीएम हायरार्की पनि एक्जाममा चाहिँ सोध्ने क्वेसन हो। एफडीएम हायरार्कीलाई चाहिँ एनालग हायरार्की पनि भनिन्छ किनभने एफडीएम मल्टिप्लेक्सिङ भनेको चाहिँ एनालग मल्टिप्लेक्सिङ हो। यसमा हेरौँ त भोइस च्यानल छ, 1 भोइस च्यानलको ब्यान्डविड्थ कति हो त 4 किलोहर्ट्ज। त्यसपछि चाहिँ ग्रुप बनाएको, ग्रुप भनेको कति भोइस च्यानल बनेको हो त 12 भोइस च्यानल बनेको, त्यसको ब्यान्डविड्थ कति भयो त 48 किलोहर्ट्ज। त्यस्तै गरी सुपर ग्रुप बनाइन्छ। सुपर ग्रुपको चाहिँ कतिवटा के अरे ग्रुप युज गरेर बनाइन्छ त 5 वटा ग्रुप युज गरेर बनाइन्छ। टोटल नम्बर अफ भोइस च्यानल कति हुन्छ त 60 अनि ब्यान्डविड्थ कति हो त 240 किलोहर्ट्ज। यसरी 5 वटासम्म चाहिँ बनाइन्छ। यसमा के अरे जम्बो चाहिँ छुटिरहेछ, जम्बो चाहिँ एड गरिदिनु। एडभान्टेज डिसएडभान्टेज चाहिँ हेर्दाखेरि अब यो फाइलमा भएको कुरा पनि हेरौँ। फर्स्ट एडभान्टेजमा के भन्दैछ त डजन्ट निड सिंक्रोनाइजेसन बिट्विन ट्रान्समिटर एन्ड रिसिभर। यसको मिनिङ के भयो त? प्रागीले भन्यो त यो डजन्ट निड सिंक्रोनाइजेसन बिट्विन ट्रान्समिटर रिसिभरको मिनिङ के भयो? अब एफडीएममा सर्टेन एउटा डिफ्रेन्ट पार्टमै छुट्टाएको हुन्छ अनि त्यही भएर जसले जतिखेर पनि पठाउनु मिल्ने भएर होला सिंक्रोनाइज गर्न पनि ट्रान्समिटर रिसिभर। सिंक्रोनाइजेसन बिट्विन ट्रान्समिटर रिसिभर चाहिँ जरुरी नै परेन किनभने त्यो बाटो त्यहीको लागि नै त्यो पर्टिकुलर युजरको लागि नै छुट्याएपछि चाहिँ सिंक्रोनाइजेसन गर्नु नै परेन है। अर्को एडभान्टेज के छ त लार्ज नम्बर अफ सिग्नल्स क्यान बी ट्रान्समिटेड सिमल्टेनियसली भन्नाले एट अ टाइम चाहिँ मल्टिपल युजरले चाहिँ एट अ टाइम चाहिँ आफ्नो इन्फर्मेसन चाहिँ फ्लो गर्न पाए। यो भनेको पनि एडभान्टेजमा लेख्न सकिन्छ। प्रोसेस अफ एफडीएम इज इजी फर इनिशियल प्रोसेस हो। एनालग मल्टिप्लेक्सिङ थियो त्यही भएर सजिलो प्रोसेस थियो त्यतिखेरको लागि चाहिँ। डिसएडभान्टेज हेर्दाखेरि के भयो त कम्युनिकेसन च्यानल मस्ट ह्याभ लार्ज ब्यान्डविड्थ है। च्यानलको ब्यान्डविड्थ चाहिँ लार्जर हुनुपर्छ किनभने युजर चाहिँ धेरै छ। एफडीएम इफ हामीले युज गरिरहेछौँ भने च्यानलको ब्यान्डविड्थ चाहिँ ठुलो हुनुपर्छ। एफडीएम सफर्स फ्रम प्रब्लम अफ क्रसटक। क्रसटक चाहिँ हुन्छ हैन, गार्डब्यान्ड क्रिएट गर्नुपर्छ क्रसटकलाई रिड्युस गर्नलाई। त्यो गार्डब्यान्ड क्रिएट गर्नु भनेको पनि के हो त वेस्टेज अफ ब्यान्डविड्थ भयो। त्यस्तै गरी अर्को के छ त लार्ज नम्बर अफ फिल्टर्स एन्ड मोडुलेटर्स आर रिक्वायर्ड। नम्बर अफ डिभाइसेस मैले अघि भर्खर भनेको थिएँ नम्बर अफ डिभाइसेस कम्पोनेन्टहरू चाहिँ धेरै लाग्छ एफडीएममा चाहिँ। त्यसरी इन्टरमोडुलेसन डिस्टोर्सन टेक्स प्लेस। डिफ्रेन्ट फ्रिक्वेन्सीज युज गरेर मोडुलेसनहरू भएको हुन्छ त्यही भएर इन्टरमोडुलेसनको पनि प्रब्लम चाहिँ देखा पर्छ एफडीएममा चाहिँ। त्यसपछिको कुन मल्टिप्लेक्सिङ आयो त टाइम डिभिजन मल्टिप्लेक्सिङ है। अब यसको नाममा हामीले ध्यान दिँदाखेरि यसमा के डिभाइड भइरहेछ त टाइम डिभाइड भइरहेछ। अघिकोमा फ्रिक्वेन्सी डिभाइड भइरहेको थियो अब चाहिँ टाइम डिभाइड भइरहेछ। भनेपछि अघिकोमा फ्रिक्वेन्सी डिभाइड हुँदाखेरि सेम टाइममा
सिग्नल चाहिँ पठाउन पाइरहेको थियो है। अब यो केसमा के हुन्छ त टाइम डिभाइड भइरहेछ भने सेम फ्रिक्वेन्सी युज गरेर चाहिँ मेसेज चाहिँ पठाउन पायो, फ्रिक्वेन्सी चाहिँ सेम हुने भयो यो केसमा चाहिँ। सिन्स टाइम डिभाइडेड छ त्यही भएर डिजिटल टेक्नोलोजी भयो द्याट युजेस टाइम इन्स्टेड अफ फ्रिक्वेन्सी अर स्पेस। टाइम कसरी युज गर्ने त TDM involves sequence groups or few bits or byte from each individual input stream one after another in such a way that they can associate it with appropriate receiver। यो भनेको के हो जस्तै TDM मा डेटाहरु पठाउँदाखेरि चाहिँ फ्रेम बनाएर चाहिँ पठाउँछ है। टाइम स्लट चाहिँ कसरी डिभाइड गरिन्छ त यो टाइम स्लट यो युजरको हो, यो टाइम स्लट यो युजरको हो, त्यसरी चाहिँ डिभाइड गरेर चाहिँ इच स्लट चाहिँ डिभाइड गरेर चाहिँ हरेक युजरलाई दिन्छ अनि युजरले चाहिँ आफ्नो इन्फर्मेसन राखिसकेपछि चाहिँ एउटा फ्रेम बनाएर चाहिँ बल्ल ट्रान्समिसन मिडियममा चाहिँ फ्रेम चाहिँ ट्राभल गर्छ। यसको चाहिँ अब ल अघिकै डायग्राममा चाहिँ टाइम डिभिजन मल्टिप्लेक्सिङको डायग्राम हामीले बनाउँदाखेरि चाहिँ के छ त फ्रिक्वेन्सी सेम छ, सेम फ्रिक्वेन्सी युज गरेर चाहिँ हामीले पठाउन मिल्यो हैन। टाइम चाहिँ के युज गर्नु पर्यो त डिफ्रेन्ट टाइम युज गर्नुपर्छ, डिफ्रेन्ट टाइम चाहिँ एलोकेट गरेको हुन्छ युजरहरूको लागि चाहिँ। अहिले चाहिँ जेनरली बुझ्दाखेरि चाहिँ कसरी बुझ्नु पर्यो त जसरी यो भनेको ट्रान्समिसन मिडियम छ हैन। यो ट्रान्समिसन मिडियममा जस्तै अघि चाहिँ के थियो त च्यानल चाहिँ डिभाइडेड थियो, यसरी डिभाइड गरिदिएको थियो च्यानलले। अब चाहिँ के छ त ट्रान्समिसन मिडियममा चाहिँ च्यानल डिभाइडेड छैन कि यो च्यानल फुल युटिलाइज गर्न पायो युजरले, तर फर पर्टिकुलर टाइम पिरियड अन्ली। जस्तै ए युजर छ, बी युजर छ र सी छ। ए को लागि चाहिँ T1 टाइम पिरियड छ, त्यस्तै गरी बी को लागि T2 छ र सी को लागि T3 छ हैन। यसलाई अब अर्को तरिकाले पनि बुझ्दाखेरि के बुझ्नु पर्यो जस्तै बाटो दिएको छ तिमीहरूलाई हैन, अनि त्यो बाटोमा अब तिमीहरूको एउटा के भयो त मेसेजको लिमिट भएन। जस्तै जस्तो सुकै मेसेज पनि जति ठुलो साइजको पनि तिमीले मेसेज चाहिँ ट्राभल गर्न चाहिँ ट्रान्सफर गर्न चाहिँ पायो, तर टाइम चाहिँ डिभाइड गरिदिएको छ। जस्तै T1 टाइम पिरियडमा ए युजरले चाहिँ मात्र मेसेज पठाउँछ, T2 टाइम पिरियडमा बी ले मात्रै पठाउँछ र T3 टाइम पिरियडमा सी ले मात्रै। अनि जुन टाइम स्लट एलोकेट गरेको छ त्यो टाइम स्लट कसैले कसैको चाहिँ युज चाहिँ गर्न पाउँदैन है। भनेपछि यसमा गार्ड ब्यान्डको अननेसेसरी फ्रिक्वेन्सी युटिलाइजेसनको पनि प्रब्लम सल्भ भयो हैन, ब्यान्डविड्थको इफिसिएन्ट युटिलाइजेसन पनि भयो है। अनि के अरे इन्टरफेरेन्सेसदेखि लिएर क्रसटक्सहरूको पनि यसमा कुराहरू चाहिँ देखा चाहिँ परेन। यो भनेको चाहिँ जेनरली बुझ्दाखेरि टिडिएमको लागि चाहिँ बुझ्यौ। अब यसको चाहिँ तरिकाहरू पनि कसरी चाहिँ इन्फर्मेसन चाहिँ फ्लो गर्छ। जसरी चारवटा युजर छ हैन, अनि यता पनि चारवटा युजर छ। अब यताको मक्सले के अरे यताको चारवटा युजरलाई चाहिँ कसरी चाहिँ दिएको छ त, जस्तै यसमा च्यानललाई चाहिँ कसरी डिभाइड गरेको छ त टाइम अनुसार डिभाइड गरेको छ। यो 4 युजरले यो होल ब्यान्डविड्थ युज गर्न पाइरहेछ हैन, तर यति टाइम पिरियडको लागि मात्रै। त्यस्तै गरी 3 युजरले यो होल ब्यान्डविड्थ युज गर्न पाइरहेछ। होल ब्यान्डविड्थ युज गर्नु भनेको पनि एउटा मेजर एडभान्टेज भयो, तर यति टाइम पिरियडको लागि मात्रै। त्यस्तै गरी 2 1 हैन। अब फेरि पनि के छ त, फेरि पनि इन्फर्मेसन यसरी नै फ्लो भइरहेछ। त्यस्तै गरी फेरि इन्फर्मेसन यसरी फ्लो भइरहेछ। भनेपछि यसमा हामीले देख्दाखेरि के देख्यौं त, डिफ्रेन्ट टाइम स्लट एलोकेट गरेर चाहिँ एउटा फ्रेम क्रिएट गरेको हुन्छ हैन। अनि त्यो फ्रेमलाई चाहिँ के अरे त्यो फ्रेम नै ट्रान्समिसन मिडियममा फ्लो हुन्छ र रिसिभरले चाहिँ के अरे डेटा चाहिँ त्यसरी चाहिँ पाउँछ। यसरी टाइम डिभिजन मल्टिप्लेक्सिङले चाहिँ काम गर्छ। यसमा त्यो ल्याङ्ग्वेजमा मैले अहिले भर्खर भनेको त्यही कुराहरू लेखिरहेछ। यसको टाइप्सहरू हेर्दाखेरि टाइम डिभिजन मल्टिप्लेक्सिङको टाइप के थियो त, सिन्क्रोनस टाइम डिभिजन थियो र असिन्क्रोनस थियो। असिन्क्रोनसलाई नै स्ट्याटिस्टिकल टाइम डिभिजन मल्टिप्लेक्सिङ भनिन्छ।
जस्तै यो भनेको ट्रान्समिटर साइड छैन, यो सबै मेसेजेस भयो युजरहरूको। अब यता चाहिँ के क्रिएट गरिन्छ त, जस्तै यो मेसेजलाई चाहिँ यसरी चाहिँ फ्रेम बनाइन्छ। यो भनेको टिडिएम फ्रेम भयो है। टिडिएम फ्रेमलाई कसरी बनाइन्छ त, हरेक युजरले चाहिँ त्यो के अरे एउटा टाइम स्लट पाउने गरी, जस्तै एनवटा युजर छ भने एनवटै युजरले चाहिँ टाइम स्लट पाउने गरी चाहिँ टिडिएम फ्रेम चाहिँ क्रिएट गरिन्छ। अनि यो फ्रेम नै ट्रान्समिसन मिडियममा चाहिँ पठाइन्छ। ट्रान्समिटर रिसिभर डायग्राममा त्यही कुरा देखिरहेको छ। त्यसो भए सिंक्रोनस टाइम डिभिजन मल्टिप्लेक्सिङ र असिंक्रोनस भनेको चाहिँ के हो? अब यसको ल्याङ्ग्वेजमा जानुभन्दा अगाडि पहिला डायग्रामबाटै कुरा बुझौँ है त। जस्तै यो डायग्राम हेर त, माथिको डायग्राम भनेको सिंक्रोनस टाइम डिभिजन मल्टिप्लेक्सिङको हो, तलको भनेको स्ट्याटिस्टिकल मल्टिप्लेक्सिङ हो। यसमा के देखिरहेको छ सिंक्रोनस टाइम डिभिजनमा, जस्तै ए को डेटा कसरी डिभाइड गरेको छ त, 3वटा स्लटमा, A1 A2 A3। त्यस्तै गरी बी को चाहिँ 2टामा, सी को पनि 2टामा। अब फ्रेम कसरी एलोकेट गरिन्छ, अघि भर्खर फ्रेम एलोकेसन कसरी देख्यो त, हरेक युजरले चाहिँ एउटा टाइम स्लट चाहिँ पाउनुपर्छ, त्यसरी चाहिँ फ्रेम चाहिँ बनाएको हुन्छ है। जस्तै अब के अरे फ्रेम 3 पठाउनु परिरहेछ हैन, फ्रेम 3 मा के जान्छ त, A3 यो टाइम स्लटको चाहिँ सबै इन्फर्मेसन चाहिँ जान्छ हरेकको, A3 B2 C2। त्यस्तै गरी टाइम स्लट के अरे फ्रेम 2 मा चाहिँ यसको जान्छ A2 C1, B1 ले पठाएन त्यही भएर B1 को खाली गयो। त्यस्तै गरी फ्रेम 1 मा चाहिँ A1 B1 हैन, C ले पठाएन त्यही भएर C को चाहिँ खाली गयो। नम्बर अफ इनपुट डिभाइसेस कतिवटा छ त, 3वटा छ। नम्बर अफ स्लट पर फ्रेम कतिवटा भयो, त्यही भएर 3वटा फ्रेम भयो। सिंक्रोनसमा के हुन्छ, जस्तै जुन स्लट जुन युजरलाई एलोकेट गरिन्छ हैन, त्यो युजरले चाहिँ सिग्नल पठाओस्, डेटा पठाओस् नपठाओस्, त्यो फ्रेम उसकै लागि हुन्छ। पठायो भने उसको इन्फर्मेसन जान्छ, पठाएन भने चाहिँ त्यो स्लट चाहिँ खाली जान्छ। यो चाहिँ सिंक्रोनस टिडिएमको मेकानिजम हो। यसको चाहिँ बेफाइदा के भयो त, जस्तै यो टाइम स्लट, जस्तै कुनै युजरले आफ्नो टाइम स्लट युज नगर्दाको केसमा चाहिँ त्यो टाइम स्लट अरू कसै युजरले युज गर्दाखेरि चाहिँ फ्रेम पनि सानो हुन्थ्यो हैन, जसले गर्दाखेरि चाहिँ ट्रान्समिसन चाहिँ क्विक हुन्थ्यो, स्पिड पनि बढी हुन्थ्यो हैन। अनि के अरे वेस्टेज अफ के अरे टाइम स्लट चाहिँ हुन्थेन। यो भनेको यसको बेफाइदा भयो सिंक्रोनसको चाहिँ। फाइदा के भयो त, सिंक्रोनिसिटी चाहिँ क्रिएट गर्नु परेन ट्रान्समिटर र रिसिभर बिचमा। जुन बी को छ बी ले नै पाउँछ, जुन ए को छ ए ले नै पाउँछ, जसले गर्दाखेरि चाहिँ हामीले छुट्टै सिंक्रोनस बिट भनेर चाहिँ एड्रेस चाहिँ राख्नु परेन, छुट्टै एड्रेसिङ बिट भनौँ न, त्यो चाहिँ हामीले राख्नु पर्दैन। क्लियर छ यो कुरा? बुझिरहेछ नि हैन? त्यस्तै गरी अब स्ट्याटिस्टिकलले के भन्छ त, स्ट्याटिस्टिकलले चाहिँ बरु एड्रेस बिट चाहिँ राखौँ हैन, तर चाहिँ जुन युजरले चाहिँ पठाइरहेछ इन्फर्मेसन त्यो युजरको मात्र इन्फर्मेसन जाओस्, यतिकै खेर गरेर चाहिँ टाइम स्लट चाहिँ हामीले नपठाऊँ। यो चाहिँ स्ट्याटिस्टिकल टिडिएमले चाहिँ भन्छ। स्ट्याटिस्टिकल टिडिएमको चाहिँ अब फ्रेम नै हेर्दाखेरि चाहिँ हामीले के देखिरहेछौँ, जस्तै फ्रेम 3 चाहिँ हेर्दाखेरि A3 B2 गइरहेछ, C2 ले पठाइरहेको छैन हैन, के अरे 3 नम्बर अफ युजरले चाहिँ नपठाउँदाको केसमा चाहिँ त्यो यतिकै खेरवाला टाइम स्लट चाहिँ गएन। D ले पठाइरहेछ 4 नम्बर अफ युजरले, त्यही भएर यसको गयो, यो चाहिँ खेर गएन, त्यही भएर सानो फ्रेमको साइज पनि सानो भयो हैन। त्यस्तै गरी फ्रेम 2 मा पनि जसले पठाइरहेछ त्यसको चाहिँ जान्छ, जसले पठाइरहेको छैन त्यसको चाहिँ जाँदैन, यतिकै खेर गरेर चाहिँ टाइम स्लट चाहिँ पठाइदैन है। यसमा जुन तिमीहरूले यता 1 2 4 देखिरहेछ, यो भनेको युजरको आइडेन्टिटी बुझ्दा भयो है। यो भनेको 1 युजरले चाहिँ A3 पठाइरहो, यो भनेको 2 युजरले चाहिँ B2 पठाइरहो र 4 युजरले चाहिँ D2 पठाइरहो। त्यही भएर
यो केसमा चाहिँ फर स्ट्याटिस्टिकल टिडिएम को केसमा चाहिँ सिंक्रोनाइज गर्नलाई चाहिँ दुवैमा चाहिँ के अरे सिंक्रोनाइज गर्नलाई चाहिँ के हुनुपर्छ त एड्रेसिङ बिट्सहरु चाहिँ हुनुपर्छ स्ट्याटिस्टिकलमा चाहिँ किनभने आफ्नो डिफाइन्ड के अरे एरिया चाहिँ भएन आफ्नो डिफाइन्ड टाइम स्लट चाहिँ भएन खाली हुन बित्तिकै जसले जसमा पनि पठाउँदा चाहिँ भयो त्यही भएर यसमा चाहिँ फर आइडेन्टिटीको लागि चाहिँ एड्रेसिङहरु चाहिँ प्रपर एड्रेसिङहरु चाहिँ गर्नुपर्छ यसमा चाहिँ के लेखेको छ त्यो हेरौँ है त के अरे TDM data flow of each input connection is divided into units and each input occupies one output time slot. त्यस्तो केही त्यस खासै छुटेको चाहिँ छैन जस्तै बफरिङ इज नट डन स्लट इन सिंक्रोनस TDM ल खासै केही छैन मैले अहिले भर्खर भनेको कुराहरु नै छ यसमा केही पनि मिसिङ भएको छैन सिंक्रोनसमा चाहिँ के भनेको थिएँ मैले चाहिँ के अरे सिंक्रोनाइजेसन रिप्री असाइन रिलेसनशिप बिट्विन इनपुट एन्ड आउटपुट दैट सर्भ एज एन एड्रेस त्यो चाहिँ चाहिँदैन यसमा चाहिँ देयर इज नो नीड अफ एड्रेसिङ सिंक्रोनसमा किनभने त्यो टाइम स्लटले नै त्यसको एड्रेस चाहिँ दिइदिन्छ यसको एडभान्टेज के भयो त सिंक्रोनसको चाहिँ अर्डर एउटा अर्डर पर्टिकुलर अर्डर मेन्टेन छ हैन एड्रेसिङ इन्फर्मेसन चाहिँदैन यही हो यसको एडभान्टेज डिसएडभान्टेज के भयो त टाइम स्लट खेर गइराछ त्यही भएर फेरि पनि के भयो त वेस्टेज अफ ब्यान्डविड्थ भयो त्यसैगरी स्ट्याटिस्टिकलमा के चाहिन्छ त एड्रेसिङ चाहिने भयो एउटा कुरा हैन अनि के रे यो भनेको एडभान्टेज भयो के रे डिसएडभान्टेज भयो एड्रेसिङ चाहिन्छ भनेर डिसएडभान्टेज भयो एडभान्टेज चाहिँ के भयो त ब्यान्डविड्थको चाहिँ इफिसिएन्ट युटिलाइजेसन भयो यो प्रब्लम अफ क्रसटक्सहरु चाहिँ टिडिएम को के रे एफडीएम को कम्पेरिजनमा टिडिएमहरुमा चाहिँ लेस क्रसटक्सहरु चाहिँ हुन्छ डिसएडभान्टेज यसमा एउटा चाहिँ के भयो त फ्रेम चाहिँ सबै फ्रेम चाहिँ डिफ्रेन्ट साइजको चाहिँ जाने भयो जस्तै कुनै केसमा अघिको डायग्राम अनुसार चारवटै युजरले इन्फर्मेसन पठाइराछ भने चारवटा टाइम स्लट भएको फ्रेम हुन्छ कुनैमा दुईटाले पठाइराख्दाखेरि दुईटा टाइम स्लट भएको फ्रेम हुन्छ कुनैमा एउटाले पठाउँदाखेरि एउटा टाइम स्लट भएको फ्रेम हुन्छ त्यही भएर फ्रेमको साइज चाहिँ डिफ्रेन्ट हुन्छ यो चाहिँ यसको डिसएडभान्टेज भयो एड्रेस इन्फर्मेसन रिक्वायर गर्छ यो पनि डिसएडभान्टेज भयो टिडिएम को यो सिंक्रोनस र स्ट्याटिस्टिकल एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छ एफडीएम को जस्तै टिडिएम को पनि हायरार्की छ हैन टिडिएम को हायरार्की चाहिँ दुईटा हायरार्कीमा चाहिँ डिभाइडेड छ एउटा चाहिँ युरोपियन हायरार्की अर्को चाहिँ अमेरिकन हायरार्की है नामले भने जस्तै जसले जुन हायरार्की प्रपोज गर्यो त्यही अनुसारको नाम छ युरोपियन हायरार्की जसलाई चाहिँ E1 पनि भन्छ तिमीहरुलाई एक्जाममा टिडिएम के रे E1 टिडिएम हायरार्की बनाउन भनेर पनि सोध्न सक्छ त्यो भनेको युरोपियन हायरार्की हो भनेर बुझ्नुपर्छ त्यसैगरी अमेरिकनलाई चाहिँ टी ले चाहिँ रिप्रेजेन्ट गर्छ T1 टिडिएम हायरार्की यसको हायरार्की हेर्दाखेरि चाहिँ के देखिरहेछ त 24 वटा भोइस च्यानल छ हैन त्यो भोइस च्यानल भनेको चाहिँ जस्तै एउटा डीएस ले भनेको डिजिटल सिग्नललाई रिप्रेजेन्ट गर्ने DS1 भनेको चाहिँ कतिले फर्म हुन्छ त 24 वटा भोइस च्यानलले हैन त्यसैगरी के रे DS2 कसरी फर्म हुन्छ त 4 वटा DS1 ले त्यसैगरी DS के रे 3 कसरी फर्म हुन्छ त 7 वटा DS2 ले र DS4 कसरी फर्म हुन्छ त 6 वटा DS3 ले यो हायरार्कीहरु चाहिँ तिमीहरुले कन्टे गर्नुपर्छ जस्तै यो जुन रेटहरु देखिराछ नि फर्स्ट रेट चाहिँ तिमीहरुले निकालेर देखाउनु पर्छ यो सेकेन्ड रेट चाहिँ एक्ज्याक्ट मल्टिपल चाहिँ छैन है जस्तै फर्स्ट रेट निकाल्दाखेरि फर्स्ट रेट कति आछ त 1.544 हैन 1.544 सँग तिमीहरुले मल्टिपल गर्दाखेरि चाहिँ 4 मल्टिपल गर्दाखेरि कति आउनु पर्छ त 6.176 आउनु पर्छ
ठ्याक्कै मल्टिपल गर्दाखेरि त्यही भएर ठ्याक्कै मल्टिपलमा चाहिँ यो रेटहरू चाहिँ छैन है। किन रेटहरू ठ्याक्कै मल्टिपलमा चाहिँ हुँदैन किनभने बिट्सहरू एलोकेट गर्दाखेरि जस्तै एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गरेर बिट्सहरू हामीले एलोकेट गर्दाखेरि धेरै एक्स्ट्रा बिट के को लागि पनि युज गर्नुपर्छ त फर सिङ्क्रोनाइजेसन युज गर्नुपर्छ हैन फ्रेमिङ बिटहरू युज गर्नुपर्छ इन्डेक्सिङहरूको लागि युज गर्नुपर्छ त्यही भएर चाहिँ जस्तै ठ्याक्कै मल्टिपल गर्दाखेरि 6.176 एमबीपीएस आउँछ बट रेट चाहिँ कति छ त 6.312 एमबीपीएस रेट त्यस्तै गरी यता पनि डिफरेन्ट रेट छ त्यही भएर यो ठ्याक्कै रेट नै तिमीहरूले इक्जाममा लेख्दाखेरि यो रेटमा चाहिँ मिस्टेक चाहिँ हुनु भएन यो कन्टे गर्नुपर्छ यो रेटहरू चाहिँ सर्भिसेस हेर्दाखेरि त्यही कुराले चाहिँ के अरे टेबलमा लेखा छ DS1 T1 लाइनको लागि चाहिँ 1.544 24 भोइस च्यानल T2 को लागि चाहिँ 6.312 96 भोइस च्यानल र यो टेबल चाहिँ मेन तिमीहरूले याद गर्नु पर्यो यो टेबल याद गरेपछि माथिको डायग्राम पनि बनाउन सकिहाल्छ फर्स्ट वाला 1.544 एमबीपीएस चाहिँ कसरी आएको त्यो चाहिँ बुझौँ है त कतिवटा भोइस च्यानल बनिरहेछ इनिशियलको लागि DS0 को लागि चाहिँ 24 वटा भोइस च्यानल है त्यो भोइस च्यानललाई चाहिँ हामीले के गरिरहेछौँ त डिजिटल सिग्नलमा चाहिँ कन्भर्ट गरिरहेछौँ है डिजिटल सिग्नलमा कन्भर्ट गर्दाखेरि के गर्नुपर्छ त स्याम्पलिङ गर्नुपर्छ स्याम्पलिङ गर्दाखेरि कति रेटले स्याम्पलिङ गरिरहेछ त 8000 स्याम्पल्स पर सेकेन्डले स्याम्पल गरिरहेछ युजिङ 8 बिट पर स्याम्पल हैन अब यसरी हामीले स्याम्पलिङ गर्दाखेरि कति आउँछ त 64 kbps किलोबिट पर सेकेन्ड इन्टु कति छ त 24 वटा भोइस च्यानल छ भनेपछि 24 यहाँ पनि लेखिरहेछ यहाँ त 64 8000 स्याम्पल्स पर सेकेन्ड युजिङ 8 बिट को लागि 64 kbps हैन 24 वटा भोइस च्यानल छ त्यही भएर मल्टिपल 24 अब यो एक्स्ट्रा चाहिँ 8 kbps किन एड गरेको हो त ओभरहेड बिटको लागि सिग्नलिङ पर्पसेसहरुको लागि सिन्क्रोनाइजेसन पर्पसेसहरुको लागि चाहिँ अब यो सबैले तिमीहरूले क्याल्कुलेट गरेर हेर त 1.544 एमबीपीएस आउनु पर्छ इफ अहिले क्याल्कुलेटर छैन भने के रे पछि पनि गर्दा हुन्छ जस्ट मल्टिपल गर्दाखेरि चाहिँ 1.544 एमबीपीएस आउँछ तिमीहरूलाई यसरी हायरार्की सोध्दाखेरि चाहिँ एउटा के रे इनिशियल हायरार्कीको चाहिँ यसरी सल्भ गरेर देखाएर अनि बल्ल टेबल बनाउने अनि डायग्राम चाहिँ बनाउनु पर्छ ठीक छ अब यसलाई यस्तो तरिकाले पनि बुझ्दा भयो जस्तै टोटल नम्बर अफ हामीसँग च्यानल कतिवटा छ त फर DS0 को लागि चाहिँ भोइस च्यानल 24 वटा भोइस च्यानल छ 24 वटा भोइस च्यानललाई चाहिँ इच च्यानललाई चाहिँ कति बिटमा चाहिँ कन्भर्ट गरिरहेछौँ त 8 बिट भनेपछि कति आउँछ त 192 बिट हो कि हैन 8 into 24 गरेर त 192 आउँछ है अब यो 192 मा बिटमा चाहिँ हामीले कन्भर्ट गरिसक्यौ यो 1 बिट किन चाहिन्छ त सिग्नलिङको लागि अर सिन्क्रोनाइजेसन पर्पसको लागि चाहिँ त्यही भएर यसलाई एड गरेर चाहिँ 193 बिटमा चाहिँ कन्भर्ट गर्यौं है 193 बिट भनेको चाहिँ कतिको फ्रेम भयो त एउटा फ्रेम चाहिँ 193 बिट्सको चाहिँ भयो अब त्यस्तै फ्रेम हामीले कतिवटा युज गरिरहेछौँ त 8000 हैन अब यसलाई चाहिँ 8000 मा चाहिँ सँग चाहिँ हामीले मल्टिपल गर्दाखेरि के आयो त 1.544 एमबीपीएस जस्तै यो भनेको फ्रेम 1 भयो भनेपछि फ्रेम 2 को लागि पनि त्यस्तै आउँछ फ्रेम 3 को लागि पनि त्यस्तै आउँछ 8000 फ्रेमको लागि पनि त्यस्तै आउँछ किनभने 8000 स्याम्पल्स मा चाहिँ हामीले डिभाइड गरिरहेछौँ यति निकाल्न बुझिसकेपछि पनि तिमीहरूले बाँकीको रेटहरू चाहिँ यादै गर्नुपर्छ किनभने मैले फेरि पनि भने त्यो भनेको एक्ज्याक्ट मल्टिप्लिकेसन्सहरुमा चाहिँ हुँदैन ओभरहेड बिट्सहरु चाहिँ एड भएको हुन्छ त्यही भएर रेटहरू चाहिँ याद हुनुपर्छ यो इभन फ्रेम स्ट्रक्चर
सोध्नु भनेकै रेटको लागि सोध्नु हो। त्यही भएर रेटमा चाहिँ जस्तै 8.5448 लेखिरहेछ, तर यसमा चाहिँ तिमीहरूले 8.448 लेखिरहेछ, तिमीहरूले 8.44 को ठाउँमा 8.54 लेखिदियो र त्यो भनेको मिस्टेक भयो। त्यो रेट चाहिँ एक्ज्याक्ट लेख्नुपर्छ। अहिलेसम्म चाहिँ हामीले T1 फ्रेमको लागि चाहिँ हेरेका थियौँ। T1 को फर्मेट हो। जस्तै 192 वटा चाहिँ बिट इन्कोडेड भोइस भयो। भोइस सिग्नललाई चाहिँ हामीले इन्कोड गर्यौँ 8 बिटले, 192 बिट आयो। अनि एउटा चाहिँ फ्रेमिङ बिट चाहिँ राखेका छौँ फर सिङ्क्रोनाइजेसन पर्पज। यो भनेको T1 फर्मेट भयो। त्यसरी चाहिँ एक्जाममा चाहिँ E1 फर्मेट भनेर पनि सोध्छ है। E1 फर्मेट भनेको चाहिँ युरोपियन फर्मेट भयो। त्यसमा चाहिँ जस्तै T1 मा 24 भोइस च्यानल युज भइरहेछ भने E1 फर्मेटको हायरार्कीमा के युज हुन्छ त 30 भोइस च्यानल युज हुन्छ। 30 भोइस च्यानल युज हुन्छ। 30 भोइस च्यानललाई चाहिँ इन्कोड गर्दाखेरि चाहिँ 8 बिटले चाहिँ कति हुन्छ त यति हुन्छ हो। 30 भोइस च्यानललाई इन्कोड गर्दाखेरि चाहिँ 200 बिट्स इन्कोडेड भोइस हुन्छ हैन। 30 मात्रै भोइस च्यानल छ, तर यता चाहिँ के देखिरहेछ त फ्रेममा, यो भनेको एउटा फ्रेम हो। एउटा फ्रेममा के देखिरहेछ 0 to 31 छ भनेपछि टोटलमा चाहिँ 32 वटा छ स्लट्सहरू। यो 32 वटा किन भएको हो त? एउटा चाहिँ फ्रेमिङ बिट्सको लागि हैन 8 बिट्स चाहिँ, अर्को चाहिँ के को लागि त सिग्नलिङको लागि। त्यही भएर 32 भएको। बाँकी चाहिँ 30 भनेको चाहिँ भोइस च्यानलको लागि युज हुन्छ। यो भनेको चाहिँ E1 फ्रेमिङ फर्मेट हो। टोटल यसमा त्यसै गरी क्याल्कुलेट गर्दाखेरि चाहिँ कति आउँछ त 256 बिट फ्रेम आउँछ। यो भनेको 30 च्यानलको लागि 240 बिट्स हो भनेपछि दुईटा एक्स्ट्रा च्यानल एड भएको छ, जसले गर्दाखेरि चाहिँ 256 बिट फ्रेम हुन्छ हैन। माथि चाहिँ के रे E1 को फर्मेट छ हैन, तल चाहिँ E1 को फर्मेट छ। यो पनि तिमीले याद गर्नु पर्यो। अब एउटा निकाल्नलाई त केही समस्या भएन, जस्तै 256 बिट फ्रेम छ हैन टोटलमा चाहिँ हैन। 256 बिट फ्रेम छ भनेपछि रेट कति भयो त इनिशियलको लागि चाहिँ 256 इन्टु कति मल्टिपल गर्ने कति मल्टिपल गर्ने बुझेन? जस्तै T1 को लागि चाहिँ स्याम्पल हामीले स्याम्पलिङ गर्दाखेरि PCM मा स्याम्पलिङ गर्दाखेरि एउटा कुरा के याद गर, मेकानिजम के युज भइरहेछ PCM को चाहिँ मेकानिजममा चाहिँ के भन्छ त स्याम्पलिङ गर्दाखेरि चाहिँ 8000 स्याम्पल्स पर सेकेन्ड गर्ने हो र 8 बिटको चाहिँ के रे युजिङ 8 बिट पर स्याम्पल चाहिँ क्रिएट गर्नुपर्छ। भनेपछि स्याम्पलिङ त त्यही नै हो, चाहे त T1 होस् अर E1 होस्। त्यही भएर जसरी यसमा 193 बिट्ससँग चाहिँ हामीले 8000 लाई मल्टिपल गरेछौँ भने यसमा पनि के गर्नु पर्यो त टोटल 256 बिट छ हैन। यसलाई हामीले केसँग मल्टिपल गर्नु पर्यो त 8000 सँग मल्टिपल गरौँ है। 8000 सँग मल्टिपल गर्दाखेरि चाहिँ फर्स्टको चाहिँ रेट आउँछ 2.048 चाहिँ रेट आउँछ। क्लियर छ? E1 को मात्रै सोध्दाखेरि चाहिँ तिमीहरूले यसको रेट चाहिँ निकालेर चाहिँ देखाउनु पर्छ। इनिशियल रेट चाहिँ E1 को रेट निकालेर देखाउनु पर्छ, बाँकीको चाहिँ हायरार्की चाहिँ टेबलमा चाहिँ बनाएर लेख्नु पर्छ। बुझ्यो? यतिसम्म के छ त्यस के रे नबुझेको? बुझ्यो म्याम। ल त्यसो भए चाहिँ आज क्लास चाहिँ यतिसम्म गरौँ। अब यो च्याप्टर भनेको चाहिँ के रे सजिलो र एकदमै सानो च्याप्टर छ। लास्ट टपिक चाहिँ हाम्रो वेभलेन्थ डिभिजन मल्टिप्लेक्सिङ मात्रै बाँकी छ, त्यो चाहिँ नेक्स्ट क्लासमा गरौँ न।